र आज यो जुन घटना घट्यो त्यो त एकदमै हामी कन्डेम गर्छौँ है। यस्तो खालके घटनाले चाहिँ के बताउँछ भने सिक्किम चाहिँ कहाँसम्म गिरे र यो जुन एक्सप्लोसिभ एउटा माहौल छ सारा सिक्किममा बनिएको छ आफ्टर द सुप्रिम कोर्ट भर्डिक्ट जो आए तपाईँलाई थाहा छ, विदित नै छ तपाईँहरूलाई कि एउटा एकदमै इमोटिभ र एक्सप्लोसिभ एउटा माहौल छ सारा सिक्किममा। अनि यो सिक्किमको यो जो एक्सप्लोसिभ सिचुएसन छ जहाँ सारा एउटा एकता बनाउने जो आह्वान हाम्रो पार्टी प्रेसिडेन्ट महोदयले दिनुभयो हिजो, त्यो चाहिँ अब एक प्रकारले त्यो र एउटा यो सिम्बोलिक यो 2 दिने एउटा डेमोक्रेटिक राइट एक्सर्साइज गरेको हाम्रो सारा सिक्किमेले यो यो सिचुएसनलाई हेर्दाखेरि सायद हाम्रो साथीहरू, हाम्रो चिफ मिनिस्टर महोदय आफै have got into some kind of a dilemma क्या उहाँ अब के चाहिँ गर्नुपर्ने भन्ने सायद पुग्दाखेरि चाहिँ आज यो काण्ड भयो। अब देन इट इज भेरी आइरोनिकल क्या आज उहाँहरूको फाउन्डेसन डे पनि हो र हामी चाहिँ यो मान्छौँ कि यस्ता खालके घटना जो चाहिँ नट ओन्ली अब ग्याङटकमा त भयो यो तपाईँलाई एउटा हामीले साफ यसको दृश्य पनि हामीले तपाईँहरूलाई देखायौँ। अनि तर यो जुन काण्ड हुँदैछ यो काण्ड चाहिँ तपाईँको जोरथाङमा पनि हुँदैछ, यो काण्ड सिङताममा हुँदैछ, यो काण्ड रङ्फूमा हुँदैछ, यो अरू अन्य जग्गामा पनि यो काण्ड यस्तो काण्डहरू भइरहेको छ। तपाईँलाई कतिपय तपाईँले पाउनुभयो होला, तर I want to make it absolutely clear to both the national as well as the local media that this is something which is absolutely unbecoming of a responsible party who are governing the state. Now this is something which not only needs to be thoroughly condemned but also to inform that your law and order situation is totally it has failed, and therefore the Sikkim Democratic Front Party, and as the senior vice president and with all the responsibility at my command, I request the central government to intervene immediately. Now एउटा क्वेसन आउँछ, हाम्रो गभर्नर साहब कहाँ हुनुहुन्छ? When socially यस्तो खालके एक्सप्लोसिभ सिचुएसन छ उहाँ त राजभवनमा हुनुपर्ने, उहाँले त मोनिटर गर्नुपर्ने, अनि उहाँहरूको हातमा 371F को थ्रु उहाँकोमा एउटा स्पेशल पावर्स छ, त्यो पावर्स एक्सर्साइज गर्नुपर्ने नि। जब सोशली यसरी हुँदैन छ, सोशल अनरेस्ट हुँदैछ, यस्ता खालके घटना घटिरहेको छ, एट द बिहेस्ट अफ द लिडर्स अफ द एसकेएम पार्टी यस्ता खालके ढुङ्गामुढा भइरहेको छ। अनि आज हामी पाउँदैछौँ यो ढुङ्गामुढा नट ओन्ली यहाँ तर अरूतिर पनि। एन्ड द सिचुएसन इन जोरथाङ आई मस्ट टेल यु इज भेरी भेरी टेन्स। र यो चाहिँ तपाईँहरूले सायद आफ्नो मिडियाको उस च्यानल्सबाट पनि सबैलाई भनिदिने मेरो आह्वान छ। हामी जहिले पनि हामी पहिलादेखि नै भन्दै आएका छौँ कि यस्ता मिस्टर गोले जस्तो एक्स कन्भिक्ट मान्छेलाई चाहिँ परिवर्तनकै नाममा चाहिँ किन हामीले सिक्किम का मुख्यमन्त्री बनायौँ कि त्यस्तो बनाएपछि चाहिँ शायद एन्टायर म्यारो अफ डेमोक्रेसी, पुरै डेमोक्रेटिक जो अहिले डेमोक्रेटिक सबै इन्स्टिट्युसन छ त्यो ती इन्स्टिट्युसन्सहरू
एकदमै भङ्ग भएर जान्छन् अनि द म्यारो अफ डेमोक्रेसी विल बी इन्फेक्टेड. नाउ व्हाट डु यु टेल योर चिल्ड्रेन? अब अहिले चाहिँ हाम्रो नानीहरूले चाहिँ के सिक्दैछ? यो नानीहरूले यो यस्तो काण्डहरूबाट के सिक्छन्, के शिक्षा पाउँछन्? यो अब हामीले गहिरो अब यो समस्या भएर चाहिँ एउटा सोशल समस्या भएर जाँदैछ. त्यसले गर्दाखेरि यो गभर्नरको स्पेशल पावर्सले उहाँले चाहिँ इमिडिएटली चाहिँ इन्टरभिन गर्ने हाम्रो आह्वान छ. अनि हामीले पहिल्यैदेखि गभर्नर साहबलाई हामीले बुझाएका छौँ. तपाईँले पहिला पनि तपाईँहरू मिडियाले देख्नु भएको छ. थ्रु दिस थिङ थ्रु and request the Ministry of Home Affairs, Government of India, that we must have the President's rule in Sikkim, so that this particular government does not, which should not be existing for a day more, they need to go. And also through your medium, तपाईँकै माध्यमबाट चाहिँ म हाम्रो अल राइट थिङ्किङ एसकेएम कार्डर्सलाई पनि मेरो अपिल छ, तपाईँहरू पनि अब टाइम आयो सोच्ने कि सायद यो एउटा घडी आइपुग्यो जहाँ चाहिँ जो हुँदैछ सिक्किममा त्यो चाहिँ राम्रो भएको छैन. अनि त्यो राम्रो नभएको कारणले गर्दाखेरि चाहिँ आज द कन्फिडेन्स लेभल on this particular government is at its low ebb. We already know hamro ekjana senior cabinet minister has already resigned, and that only shows that there is a huge problem within the government. र हाम्रो यो पिसफुल प्रोटेस्ट जो हिजो भयो त्यसको फलस्वरूप हामीलाई थाहा छ कि आज यो काण्डहरू भइरहेको छ. किनभने अब त्यो पचाउनु सकेको छैन नि त, किनभने इट वाज अ टोटल सक्सेस. तपाईँलाई पनि थाहा छ, यो आजको पेपर्सहरू तपाईँले पढ्नुभयो भने त्यसको सक्सेस तपाईँले त्यहीँबाट जाँच गर्नु सक्नुहुन्छ. नाउ देयर इज एन इन्टेलिजेन्स रिपोर्ट, तपाईँलाई पनि अहिले विदित गराइहालौँ. देयर इज एन इन्टेलिजेन्स रिपोर्ट that there will be stone pelting in Poklok Kamrang area. जब हाम्रो Mr. Gole himself and his cavalcade कहीं न कहीं जाँदाखेरि चाहिँ त्यहाँ स्टोन पेल्टिङ हुन्छ. त्यो स्टोन पेल्टिङ चाहिँ आफूमाथि आफै गर्ने खालके स्टोन पेल्टिङ हुन्छ. यो चाहिँ हामी अहिलेदेखि नै तपाईँलाई भन्दैछौँ, एनी अनटुवर्ड इन्सिडेन्ट त्यो एरियामा चाहिँ भइदियो भने चाहिँ एसडिएफ is not responsible. We've already told our cadres at all locations to remain where they are in their houses, in their residences, so that because आज हाम्रो एउटा बन्द को आह्वान पनि थियो, त्यो बन्द बडा सक्सेसफुल भइरहेको छ. ती बन्दलाई सक्सेस गर्ने सबैजना सिक्किमे वासीहरू, हाम्रा चालक साथीहरू, हाम्रा शपकिपर्सहरू, हाम्रा स्टुडेन्ट्सहरू, हाम्रा सबै एम्प्लोइजहरू, जति पनि तपाईँहरूले नेपाली समुदायको लागि, सिक्किमे नेपाली समुदायको लागि तपाईँहरू लड्नु हुँदैछ, तपाईँहरू सिक्किमेको अस्तित्वको तपाईँहरूले जुन एउटा तपाईँको प्रेम छ, जुन तपाईँहरूले बचाउनु चाहनुहुन्छ, तपाईँहरूले सबैले यो एउटा आह्वानलाई तपाईँले शिर उप राखेर तपाईँहरूले गरिदिनु भयो. एउटा सक्सेसफुल बन्द तपाईँहरूले गरिदिनु भयो. त्यसको लागि चाहिँ यही मञ्चबाट म तपाईँहरूलाई धेरै धेरै मुरी धन्यवाद म दिन चाहन्छु. अनि हाम्रो मेन कार्यक्रम जुन आज हिजो थियो त्यसलाई एक प्रकारले सबैले मन पराए. त्यो पीस लभिङ पिपल अफ सिक्किम, सारा पीस लभिङ पिपल अफ सिक्किमलाई चाहिँ हामीले ल्याउन पर्छ एउटै प्लेटफर्ममा. वेदर दे इन्टेलेक्चुअल्स, एनजिओज एन्ड अदर पोलिटिकल पार्टिज, अपोजिसन पार्टिज, anyone who wants to come on this platform, we have to all come together so that we are able to bring a political solution. हाम्रो सल्युसन तपाईँले यो
भन्दैछ कि यो गर्दैछु त्यो गर्छु, पहिला चाहिँ गोलेज्यू आफैले त्यसलाई बिगार्नु भयो। अनि एमके शर्माको बयानबाट चाहिँ हामीले पाउँछौँ कि सायद कन्सल्टेसन पनि भएन उहाँहरूको माध्यमबाट, नभए भने ल मिनिस्टर बोल्नुपर्ने यति बेला। तर ल मिनिस्टरलाई नै थाहा छैन होला, ल मिनिस्टरलाई नै सायद उहाँलाई थाहा छैन। जब थाहा छ भने त उहाँ बोल्नुपर्ने, तर उहाँ कहाँ हराउनु भएको छ, यो पनि एउटा ठुलो प्रश्न उठ्छ। त्यसले गर्दाखेरि चाहिँ हामी यो जुन यो मुद्दा यो गोले साहबले जुन गर्नुभयो, यो चाहिँ उहाँ आफैले यो आफै माथि पोखाउनु भयो। त्यहाँबाट चाहिँ भन्छ अब यो बिग्रेछ, जजेसलाई पो भन्छ एउटा, दिस इज लाइक यु नो टेलिङ द्याट द जजेस हैव मेड अ मिस्टेक inadvertently. Now that is something which has come out of his mouth. I think he should be very, very careful that the judges don't send him a notice of contempt. अब जजेसले त्यसरी मिस्टेक त कहिले नै गर्दैन। हामीले त जजेसलाई, सुप्रिम कोर्ट जजेसले त they will look at the facts that is presented before them, and that is what we have been saying. The facts were not presented. 371F and its implications and its sensitivities have not been placed. Historical references have not been placed. Everything is very crystal clear to judgment ma. त्यसले गर्दाखेरि हामीलाई चाहिँ we have to go back to merger issues. धेरैले भन्दैछ यो एन्टी नेसनल हुँदैन भनेर। यहाँ हाम्रो विजय भाइले नै सोध्नु भएको छ यो कुरा। तर it is not anti-national if you go back and ask fundamentally what was the context. त्यति बेलाको context के हो त्यो त historical reference हो नि। Everything starts from the root. Why do we have history? History ले आज हामी कहाँ छौँ त्यो भन्छ नि। त्यसले गर्दाखेरि we have to be very, very clear on our stand. सो यहाँबाट चाहिँ हामी सबै पार्टी अरू साथीहरू यो एचएसपी छ कि अरू हाम्रा अरू पोलिटिकल पार्टिजहरू छ, उहाँहरू हामीसँग मिलेर काम गरे पनि हुन्छ। तर मोस्ट इम्पोर्टेन्टली यो यसमा चाहिँ एकता अफ द एन्टायर सिक्किमिज पपुलेसन मस्ट बी सोन। एन्ड त्यो एकतालाई चाहिँ देखाउनको लागि many things have to be on the level. अब यो एक दिने सत्र बोलाएको छ 9th मा, त्यो राम्रो हो किनभने त्यसमा छलफल हुने चान्स छ। तर यो सरकारले चाहिँ अब हामीले यो गर्यौं त्यो गर्यौं हामीले बिगार्यौं भनेर चाहिँ स्वीकार गर्यो भने त्यो राम्रो हुन्छ। तर स्वीकार त गरेको छैन। जजले पो बिगारेछ, कोलीले पो बिगारेछ, एजीले पो बिगारेछ, मैले चाहिँ बिगारेन भनेर उहाँहरूको हामीले त्यही टिप्पणीहरू मात्रै हामीले पाउँछौँ। सो वी कन्डेम ऑल these falsehoods that is emanating from the mouth of our chief minister. He must be very, very clear on his stand, and if he doesn't clear his stand, then like it has been said and reported that he has said that if I can't do anything, then I will resign. And we are saying first resign, bring all the MLAs to one level, let all MLAs give their उहाँहरूको पक्ष चाहिँ दिने एउटा सम्मानसँग उहाँहरूको पक्ष दिने एउटा माहौल बनाऊ। त्यसो गर्दाखेरि मात्रै representative voices of the MLAs will be heard. Then we will know the truth. Otherwise, if it is like a normal, त्यो shouting down, choreographed खालके सत्र भयो भने चाहिँ त्यो राम्रो हुँदैन। र हाम्रो आह्वान छ राम्रो प्रकारले चाहिँ हाम्रो सिक्किमको जनताको आवाज चाहिँ त्यो सदनमा हुनुपर्छ भन्ने गर्दै तपाईहरुलाई फेरि पनि धन्यवाद छ। अनि अरु त हाम्रो प्लानमा चाहिँ यति नै छ कि हामी
यसलाई चाहिँ पोलिटिकली वी विल डू फेरि तपाईँलाई भन्न चाहन्छु कि हिस्ट्री रिपिट्स इट्सेल्फ त्यसले गर्दा इन 1993-94 त्यति बेला चाहिँ एक प्रकारको माहौल बनिएको थियो सिमिलर माहौल बनेको थियो इन्कम ट्याक्स रिलेटेड अनि त्यसो गर्दाखेरि त्यो 2008 मा त्यसको पोलिटिकल सेटलमेन्ट भयो आज हामी यो घडीमा छौँ त्यसो गर्दाखेरि अलिक टाइम लाग्ला तर पोलिटिकल सेटलमेन्ट इज द ओन्ली वे आउट अकॉर्डिंग टू द SDF पार्टी however all avenues have to be exhausted that means whether we file a petition which says let us review it let us do it त्यो सरकारले गर्नुपर्ने सरकारले गर्यो भन्छ तर अब हामीलाई थाहा छैन उहाँहरूले पब्लिक डोमेनमा केही ल्याएको छैन अनि ल्यायो भने हामी त्यसमाथि पनि टिप्पणी गर्नेछौँ सो यति भन्दै म मेरो वक्तव्य यहाँ राख्छु and then we can have questions. So glad to see you. You're safe, right? It's very nice to see you. But you Dunga Muda Gone and all these things, these are not new for us. It's been so many years, right? Most Somali देखिन SDF party देखेको हामीले and same history is repeating like you said. यो भइरहेछ. It's not new thing for us. यसमा के छ सबैको? It is not new, but it is in a different degree. Yes, there would have been some cases, but if someone does a research and you look behind and see during our tenure how much of Dunga Muda भयो and अहिलेको tenure मा कति भयो, I think we are talking of a very. We are just comparing those things. No, we are not comparing. We are comparing. We are not comparing apples. It is not comparing apples with apples. It is comparing apples with oranges. Okay, sir. The chief minister was once asked, "कि यो जुन ढुङ्गा मुडा काण्ड छ त्यो के भएको भनेर a journalist asked है हिजो अस्ति so त्यसको रिप्लाईमा चाहिँ भन्नुहुँदैछ एक्सनको Just a reaction for that. अनि हिजोको जुन कुरा भएको छ तपाईको र्यालीको तपाईले कुरा गर्नु पिस र्याली त्यहाँ पनि पुतला जलाइयो हैन त्यसकै त्यो एक्सनकै रिएक्सन यहाँनिर पनि पुतला जलाएर ढुङ्गा हिर्काएर गरेको होइन अब यस्तो छ कि अब यसमा म यति नै भन्न चाहन्छु एक्सनको रिएक्सन हुनसक्छ अब त्यसलाई कज एन्ड इफेक्ट भनेर चाहिँ अब हामी भन्नु सायद मिल्दैन होला तर अब पुतला त पहिलेदेखि नै जलायो भनौँ अब त्यसमा पनि हामी भन्नु सक्छौँ कि सिङताममा पनि जलाए अरे कता अरूतिर पनि जलाए अरे है पुतला जलाउनेमा कसैको त्यस्तो हामीले यो भन्दैनौँ तर त्यसको नतिजा चाहिँ के हुन्छ भने तपाईहरुले नै हेर्नुहोस् हु एभर डिड द्याट इफ सत्तामा हुने मान्छेहरुको चाहिँ कुनै एक्सन हुँदैन हाम्रो मान्छे चाहिँ पटापट टिपिहाल्छ गोले साहबको सी फर्स्ट लेट मी टेल यू द होइन तपाईँले अब ल्याइहाल्नु भयो यसलाई लेट अस पुट इट इन कन्टेक्स्ट है हिज हाम्रो जो र्याली थियो र्याली वाज कम्प्लिटली अ सक्सेस एन्ड वी डिड नट इन फ्याक्ट इट वाज नट there was no necessity of doing whatever was done. Okay, there absolutely none. त्यो त हाम्रो प्रोग्राममै थिएन नि त तर now listen now if there are some it's such an emotive situation and that's why I said we started with an emotive thing that हाम्रो ढुङ्गा मुडा यहाँ गर्यो भन्दाखेरि हैन तर अब त्यसलाई if the law takes its own course and is equally applied to you and me, we have no problems. Our problem is the law does not apply equally. That is the problem. Okay? So, ढुङ्गा मुडा हुन्छ पोलिटिक्समा कतिपय चिजहरू हुन्छ तर जुन प्रकारले अहिले यो मास लगाएर क्याटपल्ट लगाएर त्यस्तो खालके अहिले जुन डिग्री अफ violence has increased, यो चाहिँ शायद it is very very concerning. Shortcut ma bhanau bhane do you mean that law and order le राम्रो काम गरेछ नै in case like
सपोर्टमा जति पुलिसहरू थियो उहाँहरूले आफ्नो काम राम्रो गर्नु भएको छैन भन्ने I will only say this much, that the law and order has broken down. And it has also broken down, and it is unequally applied. If you have ever been, you have gone against the law somewhere, you will find out how the law treats you. Okay? So, त्यसले गर्दाखेरि चाहिँ हामी यसमै हामी त्यो गर्छौँ कि यो सिचुएसन चाहिँ अहिले भेरी एक्सप्लोसिभ छ र तपाईँहरूले पनि अब रिपोर्ट गर्दा रेस्पोन्सिबली रिपोर्ट गर्नु पर्यो अनि वी आर ओन्ली स्टेटिङ द्याट दिस काइन्ड अफ अ सिचुएसन जुन एक्सप्लोसिभ सिचुएसन छ त्यसलाई चाहिँ अब त्यसमाथि चाहिँ अझै कायम राख्नुपर्नेमा चाहिँ यु आर एक्टिङ एन्ड मेकिङ अब फियर साइको दिने काम गर्दैछ। अब हाम्रो कतिजना आरिथानको साथीहरूलाई पनि हिर्काएछ, त्यहाँ पनि तोडफोड भयो राति, कति हाम्रै मान्छेहरूलाई चाहिँ फेरि थानामा छ, उहाँको मान्छे एकजना पनि थानामा छैन। पुलिस प्रशासन यहीँ हुँदै पनि केही अब गर्नु सकेन। अब त्यसमाथि त अब टिप्पणी तपाईँहरूले नै अब त्यसको सिचुएसन चाहिँ अब तपाईँहरूलाई चाहिँ हामीले रिपोर्ट दिएको। लु भन्नुहोस् विजय। Bunch of questions. Firstly, I just wanted to know like how long did the attack took place, and was the party president at residence? And coming to the special assembly session that is being proposed to be held on 9, will the party president, being the lone MLA from the STM, be attending the assembly session? And if so, like what will be his preparation in this particular issue? All right. So let me take your second question first. Okay. First of all, आज मात्रै हाम्रो डिआर थापाज्यू, है, एनके प्रधानज्यू, एनके सुब्बाज्यू र हाम्रो डीटी लेप्चाज्यूको उहाँहरूलाई चाहिँ पार्टी प्रेसिडेन्ट डिआर थापा, लिडर अफ द लेजिस्लेटिभ अब MLAs in the party, Mr. Subba, and I think a special invitee बनाउनु भएको छ हाम्रो डिटी लेप्चालाई। उहाँ सबैजनालाई चाहिँ हामी यही मञ्चबाट एसडिएफ पार्टीको धेरै धेरै कङ्ग्रेचुलेसन्स हामी दिन चाहन्छौँ। नाउ कमिङ यो सत्रको कुरा आयो। अब यो सत्र बोलाएको छ, अब प्रेसरमै बोलायो होइन। अब देयर इज समथिङ रङ एन्ड सो द्याट हेज टु बी राइटेड। त्यो छ अहिले। त्यसले गर्दाखेरि यो सत्र बोलाइरहेछ। हाम्रो पार्टी प्रेसिडेन्ट इज डेफिनेटली गोइङ टु अटेन्ड, देयर इज नो डाउट अबाउट इट। अनि हाम्रो पार्टी प्रेसिडेन्ट त्यहाँ के बोल्नुहुन्छ, कसो बोल्नुहुन्छ, टाइम दियो भने धेरै बोल्नुहुन्छ, टाइम दिएन भने अब त्यो जसो तसो तपाईँलाई नै थाहा छ, विदित भएकै कुरो हो कि यो अब वेदर विल बी अगेन त्यो कोरियोग्राफ्ड एन्ड त्यहाँनिर अलिकति सेटिङ ठिकठाक भइदियो भने उहाँले टाइम पाउनुहुन्न। तर अब खुलस्त सिक्किमको जनताको लागि बोल्न पायो भने राम्रो हो, किनभने 25 इयर्सको चिफ मिनिस्टर हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि ही हेज अ लट अफ एक्सपिरियन्सेस टु सेयर, स्पेसली हिस्ट्री बिकम्स, पोलिटिकल हिस्ट्री बिकम्स भेरी इम्पोर्टेन्ट है। Now your first question which was related to timing, 11:20 it started. I think the whole thing went on for almost half an hour, right? आधा घन्टा। Half an hour they started doing all those things कि ढुङ्गा मात्रै हानी बसे कि उहाँको झापा झापीहरू पनि त्यस्तो होइन, अब त्यहाँ स्लोगनियरिङहरू भयो है। हामीलाई केही छैन नि, आऊ स्लोगन गरेर जाऊ, त्यसमा त देयर इज नो प्रब्लम। बट वेन यु स्टार्ट अट्याकिङ आवर भेहिकल्स एन्ड यु स्टार्ट ब्रेकिङ थ्रोइङ स्टोन्स एट आवर पार्टी बिल्डिङ एन्ड यु वान्ट टु डु नाराबाजी, डु नो स्टपिङ यु, नो बडी स्टपिङ यु, यु डु, इट्स योर गभर्मेन्ट। बट आई क्यान टेल यु एक्ज्याक्टली इट्स अबाउट मेबी 30-35 मिनट्स है, or maybe a little more, say 40 minutes। त्यो त्यति बेलासम्म चाहिँ अब हाम्रै मान्छेहरूले पनि वी हेभ सर्ट भिडियोज एन्ड वी हेभ कल्ड अप पिपल एन्ड पुलिस अल्सो अराइभड, मोर रिएन्फोर्समेन्ट्स आई थिङ्क अराइभड।
in within I think 15-20 minutes. But by that time the damage had been done, and there's one more video of the PI also having a altercation with one of our senior vice presidents, right? So that also shows you the mindset of the police. Now they must be also under tension, right? So I'm not saying anything else. Now, whether he was in residence, of course he was in residence. We were all there together. We were having a very high level. In fact, we were actually discussing the 9th, and we were discussing the quick political developments that are happening in the state. So त्यसमा हामी गर्दै थियौं, तर suddenly we started hearing all these noises and then sloganeering and all that. तर ठिकै छ, अब त्यो एउटा हुँदै गर्छ हजुर. Yeah, just one last question from my side. तपाईँले यो ऱ्यालीहरू बन्द गर्नुभयो नि है, सो हेर्दा त लाइक there are comments in the social media that यो बन्द चाहिँ त बन्द गर्छ फ्लप सो भयो STF को, and means अब people did not responded to your bond call, and गाडीहरू चलिरहेको दोकानहरू चलिरहेको, but you are claiming it's a total success. Kindly explain in this context. If you see some parts of Gangtok, they are closed. Some parts of Taldung are open. It's a mixed reaction in different places. But this is not a band. We had said it is a peaceful, democratic protest. Okay, you're the peaceful, democratic protest only. Our band bandagiri say it is really not saying close down your shutters and do everything that needs to be done, because if you call for a band, then you must also have picketing. You must also. We were not doing picketing. We are leaving it to the individuals to think through whether this is the correct moment to show your solidarity. Now, if you don't want to show solidarity, what can we say? So I will say that it has started very peacefully, but there are reports that the SKM have gone around forcefully opening shops and forcefully making people do business as usual. So जनता बिचमा पिसिँदैछ नि यसमा, किनभने नखोलौँ त अब SKM कोले अपोजिसन भन्ने, खोलौँ त यता एन्टी सिक्किमिस्ट भन्ने, सो दे आर इन त्यो बिचमा होइन त्यो अब यस्तो नि बाध्यता त हुन्छ है. नाउ वी आर नट टकिङ अफ स्मल थिङ नि, वी आर टकिङ अबाउट सिक्किमिज आइडेन्टिटी. आर यु अ सिक्किमिज? Are you a Sikkimese or are you from? Questions, I'm Sikkimese. You are a Sikkimese. Then if you are a Sikkimese, then you will have to understand the identity crisis. Nee? So that is one of the reasons why we left it to people to feel the emotion. And then only will we. Otherwise, being an Indian, paying your income tax, being under the rule of this thing, remove the 371F, what is that? So, in my point of view, why people are not taking STF party level so seriously regarding what you said is because the reasons provided or the proof provided by Sikkim Republican Party, correct? जुन चाहिँ केवी राईको 1 घण्टाको प्रेस कन्फरेन्स चलेको थियो, त्यसमध्ये उहाँले आरोप लाउनु भयो र प्रुफ पनि दिनु भयो कि जब फर्मर मिनिस्टर एमएलए को पदमा हुनुहुन्थ्यो उहाँले एउटा किताबले त्यति बेला चाहिँ म के हो बाहिर नेपालको नागरिक हो समथिङ लाइक दैट कि यो सिक्किमको जति पनि छ वी आर इमिग्रेन्ट्स भन्ने टाइपको. All right, let me explain to you about immigrants. Now, don't go by hearsay. Listen very carefully. If you ask Mr. Chamlin, does he have a Sikkim subject register, or his father had a Sikkim subject register, I'm sure you will find it. When the king promulgated, or rather the legislature of that time in 1961, my father was also a member of that particular council. This 1961 को जो Sikkim Subject Registration Act छ, त्यो चाहिँ enact भएको चाहिँ to give the status of citizenship
to those people who were living in Sikkim at that time and could prove that they are not a nationality of any other country and or would give up the nationality of the other countries. All right. So you can just think like a Sikkim subject register is like a box inside Sikkim, which is a foreign country. At that time, we were a sovereign nation, and people came from all over. They came from India, they came from Bhutan, they came from Nepal, they came from Tibet, they came from other places as well. And all of them became the citizens. Now this box got merged into India. You understand? And most of those people who were of Nepalese origin, they voted in the referendum. They voted in the referendum. Now, one of the options is, all right, you are a foreigner, how can you vote? But no, they were all Sikkimis because their names were in the Sikkim subject register. But totally denying the fact that Heavy provided yesterday. No, we're not. I'm not denying because I haven't read it. I'm just giving you a chance to reflect. Now, all these people were then, through the amendments of that time, the 36th Amendment, became citizens of India. All right? So, I, as a Sikkim subject holder, became, in 1975, I became a citizen of India. But, I'm still a Sikkim subject register person. And that is where the problem lies. We might have been immigrants. My forefathers may have been immigrants when they came into Sikkim. But we were immigrants to Sikkim, not immigrants to India. And that's where the problematic lies. History mein gadbadi bhako cha भन्नु खोज्नु that means No, I'm not. History mein kaso. History is history. अब गडबडी भयो. No. अब हेर्नुहोस् न, आम जनताले बुझेको नबुझेको त it all depends on people like you. How do you explain? So understand that those kinds of implications which come, which say you are an immigrant, you came from XYZ, has to be seen in context. अब त्यो अस्ति नै भने त एमके भाइले एउटा ब्र्याकेट भित्र भएको चाहिँ अहिले चाहिँ त्यो ब्र्याकेट खोलिदियो अनि त्यो ब्र्याकेट भित्र धेरै अरू साथीहरुलाई हाले त्यसो गर्दाखेरि चाहिँ the identity has been totally ruined, and that's what we are fighting for. Melody that can be turned into mastery. From ordinary to outstanding, Nightingale School of Music nurtures your musical skills and is committed to bring value to your lives. We offer classical, jazz, rock, and pop, and provide courses and assessments affiliated to Trinity College, London, in piano, guitar, violin, keyboard, vocals, ukulele, and music production. Our branches are located in Siliguri at Punjabi Pada, Shiv Mandir, Khaprel, Sainikpuri. For queries and admissions, you can contact us at 7384 6370004 or 891 875 4883. Obsession, the fashion den, presenting you with glamorous and unique wedding gowns for the new age bride, fashionable ball gowns, couture illusion gowns, and elegant informal wedding designs, soft and timeless designs for today's bride, from full ball gown to mermaid and everything in between. Stay dressed in style for any occasion with dresses and suits from Obsession, bringing a wide selection of styles and colors at affordable prices. Achieve your dream look with Obsession at Mabilla Mansion, 2nd floor, SS Market, Siliguri, or contact us at 9434046137.